एक साता अघि सिंहदरबारमा भेटिएका एक सर्वसाधारण अलमलमा थिए। संकेत चिन्हले देखाएका स्थानमा मन्त्रालय वा कार्यालय समेत थिएनन्। मन्त्रालयको साइनबोर्डमा एउटा छ, मन्त्रालयको फेरि भवनमा चाहिँ नि अर्को लेखिया छ। त्यो सरले यसलाई सचाउनु पर्छ देखिन्छ। लापरवाही जस्तो लाग्छ, हटाउँदै हटाइदिनु पर्यो भने झन्डाले धेरै अप्ठ्यारो हुन्छ, कहाँ खोज्नुपर्छ होइन, सही कुरा राख्नुपर्छ। मन्त्रालय एकातिर र नाम अर्कोतिर भएपछि धेरैजना झुक्किएनन्। मात्र मन्त्रालय खोज्दैमा समय खेर जाने शास्ति समेत भोगे। देशको मुख्य प्रशासनिक केन्द्र नै यस्तो अस्त व्यस्त देखेपछि हामी यो समस्या लिएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेका थियौँ। प्रधानमन्त्री कार्यालयले यसलाई छिट्टै परिवर्तन गर्ने प्रतिबद्धता समेत जनाएको थियो। पुरानो मन्त्रालयको कतिपय पुरानो मन्त्रालयकै नामहरू पनि छन्, कतिपय यता उता उभा छन्। यसलाई व्यवस्थापन गर्नको लागि हाम्रो यो सिंहदरबारभित्र रहेको सचिवालयलाई हामीले आज चाहिँ नै हाम्रो बैठकले उनीहरूलाई अनुरोध गरिसकेको छ। तपाईँको अबको 10-15 दिनमा भित्र यो उहाँहरूले काम सम्पन्न गर्नु र प्रतिबद्धता जाहेर गरेको केही समयपछि हामी फेरि सिंहदरबार पुग्यौँ र फलोअप गर्यौँ। यसभन्दा अगाडि सिंहदरबारका शास्त्रीय विषयहरू जान्ने प्रयत्न गरेका थियौँ र यही स्थान हो जहाँ हामी आइपुग्दाखेरि सामान्य सङ्केत चिन्हहरूले कसरी नागरिकलाई चाहिँ अन्यलमा अथवा दुविधामा पार्दो रहेछ भन्ने विषय प्रस्तुत गरेका थियौँ र त्यस पश्चात केही परिवर्तनहरू गर्ने प्रयास गरियो र सिंहदरबारको संरचनाले अब यहाँ नागरिक आएर कहाँ जाउँ, कुन मन्त्रालय कहाँ छ भनेर अल्मलिनुपर्ने स्थितिलाई, त्यो दुविधालाई अन्त्य गर्ने प्रयत्न गरेको छ। अर्थात् केही समय अगाडि भएका गलत चिन्हहरू यसरी अहिले सच्याइएको छ। एउटै मन्त्रालय अलग अलग ठाउँमा देखिने समस्या अब हटेछ र प्रधानमन्त्रीको कार्यालयले सङ्केत चिन्हकै कारण नागरिकले पाएको शास्तिको सुनवाई समेत गरेको रहेछ। अब नयाँ सङ्केत चिन्ह राखिएपछि सेवाका लागि जाने सर्वसाधारणले खोजेको मन्त्रालय देखाएको सङ्केततिर नै भेट्न पाउनेछन्। मन्त्रालय खोज्दै भौतारिनुपर्ने समस्याको हल भएको छ। तर मन्त्रालय भेटेपछि सर्वसाधारणले भनेको काम पनि भनेकै बेला हल हुने वातावरण भने बन्दै जाओस्। हाम्रो फलोअप अझै जारी छ। क्यामेराम्यान के श्रेष्ठ, केशव निरौलाका साथमा टिभी जर्नलिस्ट रोहित केसी, सिंहदरबार, काठमाडौँ।